दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ द टाउन को यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पान्थी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले न्युयोर्कका चर्चित कानुन व्यवसायी केशब सेडाईज्यूसँग कुराकानी गर्दैछौँ र आज हामीले अमेरिकाको परिवर्तित नियम, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश र नेपालीको अवस्था र नेपालमा रहेका आफन्तहरूले बुझ्नुपर्ने कुराहरू लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। सेडाईजी, यहाँलाई स्वागत छ। नमस्ते किशोरजी, धन्यवाद मौका दिनुभएकोमा। यो ट्रम्प एडमिनिस्ट्रेसनले नयाँ कानुन नियम र जुन परिनियमहरूको घोषणा गर्दैछ, यसको र्यामिफिकेसन के हुँदैछ नेपाली समुदायमा, अमेरिकामा बस्ने नेपाली समुदायको लागि यसको र्यामिफिकेसन के छ र यसले कतिसम्म सुख देला या दुःख देला भन्ने कुराको विश्लेषण गर्ने मौका दिनुभएकोमा म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै नेपालीहरू जो अमेरिकामा आफन्तहरू हुनुहुन्छ, नेपालमा रहनुभएका धेरै नेपालीहरू पनि पछिल्लो अवस्थाले, पछिल्ला र्युमरहरू, कतिपय हल्लाहरूले गर्दाखेरि धेरै आतंकित भएको, नेपालमा रहेका आफन्तहरू पनि आतंकित रहेको अवस्था छ। यो सिचुएसनमा जसका आफन्तहरू अमेरिकामा हुनुहुन्छ उहाँहरू नेपालमा बसेर आतंकित हुनुपर्ने अवस्था आइहालेको हो कि होइन, यसबारेमा अलिकति बताइदिनुहोस् न नेपालमा रहनुभएका दर्शकहरूलाई। अब के छ भन्दाखेरि तपाईँको अब ट्रम्प एडमिनिस्ट्रेसन 2 हप्ताभित्रमा उहाँहरूले व्हाइट हाउसबाट धेरै किसिमको नियमावलीहरू परिवर्तन गर्ने कार्य भइरहेको छ। त्यो सिलसिलामा उहाँहरूको जुन इमिग्रेसनको टपिक थियो, त्यो टपिकमा धेरै महत्त्वपूर्ण रोल निभाइयो। पहिलो त तपाईँको अब मेक्सिकोसँग वाल बनाउने भन्ने प्रपोजल भयो। अब मेक्सिकोको वाल सकेपछि उहाँहरूले के कुरा आयो भने यो जुन इलिगल मान्छेहरू अमेरिकामा बसिराख्नु भएको छ उहाँहरूको नम्बर 11 मिलियनभन्दा बढी छ। अब त्यो 11 मिलियन मान्छेहरूलाई कसरी यहाँबाट हटाउने, अब त्यो सन्दर्भमा उनीहरूले यो भइरहेको कानुनलाई कुन रूपबाट इन्फोर्स गर्दाखेरि उनीहरूको गोल सक्सेस हुन्छ, पुरा हुन्छ भन्ने विचार विश्लेषणको काम भइरहेको छ। यो सन्दर्भमा अब यो इलिगल मान्छेहरूलाई सिधै गएर काम गरेको ठाउँमा पक्रिने, उनीहरूलाई उठाउने, त्यहाँबाट जेलमा हाल्ने, त्यहाँबाट पठाउने उनीहरूको जुन राज्यबाट आएछ भन्ने त्यो कुरा पनि सुरुमा भयो। अब त्यो इन्फोर्समेन्टको लागि इट इज इम्पोसिबल। अमेरिका इज अ भेरी family friendly country, so they did not want to separate the family. त्यो पारिवारिक विभाजन गर्ने दृष्टिकोणलाई उहाँहरूले छोड्नु भयो। अब त्यो छोडेपछि हामीले अहिले के बुझ्नु पर्यो भने जुन यहाँ इलिगल स्ट्याटसमा भएको नेपालीहरू छन्, यो सरकारले कागजपत्र छैन। अब उनीहरूको लागि जो टिपिएसमा फाइल गर्नुभएको छ, उनीहरूले टिपिएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटस जुन भूकम्पपछि राहतको लागि दिइयो, अब त्यो कागजको आधारमा उहाँहरू जान आउन बस्ने कामको लागि ढुक्क भयो। अब समस्या छैन, त्यसको लागि डराउनु पर्ने अवस्था रहेन। अब जुन नेपालीहरू अप्रिल 2015 भन्दा अगाडि आउनुभएछ उहाँहरू सबै दे आर कभर्ड अन्डर द टिपिएस प्रोग्राम। अरू जो नेपालीहरू छुट्नु भएछ, जोसँग टिपिएसको स्ट्याटस छैन, अब उहाँहरूको लागि के हुने भन्दाखेरि अब सेन्चुरी सिटी भन्छ, न्युयोर्क, लस एन्जलस, सुरक्षित शहरहरू भए सुरक्षित कानुनी हिसाबले जबसम्म तपाईँले विहीनहरूका लागि पनि सुरक्षित भए। अब जबसम्म तपाईँले साधारण काम गरिराख्नु भएछ, काममा जानुहुन्छ, फेरि घरमा फर्केर जानुहुन्छ, तपाईँहरूको लागि त्यो समस्या भएन उहाँहरूको लागि। अब जो मान्छे क्रिमिनल काममा लागेको छ या देयर इज सम क्रिमिनालिटी इन्भल्भ, दे विल गेट अरेस्टेड एन्ड डिपोर्टेड। अपराध नगर्दासम्म उहाँहरूको लागि डर भएन त्यो सिटीहरूमा बस्नेहरूलाई। ओ त्यो सिटीहरूको त्यो परिबन्धलाई पनि ट्रम्प एडमिनिस्ट्रेसनले बिगार्नुको लागि हस्तक्षेप गर्न खोज्दैछ। उनीहरूले चाहिँ तपाईँको ल हामी पैसा दिन्न
जुन फेडरल ग्रान्ट आउँछ सिटीहरूको लागि त्यो ग्रान्ट हामी रोकिदिन्छौँ त्यो स्याङ्चुरी सिटीको कन्टिन्युएसन राखिस् भने हामी त्यसलाई रोकिदिन्छौँ भनेको छौँ बट अल्सो द मेयर अफ न्युयोर्क सिटी हेज सेड ही इज नट गोन लिसन टु द्याट ही इज गोन फाइट दिस केस सो देयर आर प्रिटी गुड होप फर दिस पिपल टु स्टे अलाइभ विदिन द सिस्टम अफ फ्रेमवर्क अब त्यो एउटा भयो तपाईँको अब अर्को के छ भन्दाखेरि अब उहाँहरूलाई समात्यो भने what are the relief? When the most of the Nepali who get arrested, most of the time they used to file asylum, saying they have a fear of going back to their home country. अब त्यो दृष्टिकोणमा asylumलाई धेरै टाइट गर्ने ट्रम्प एडमिनिस्ट्रेसनको विचार छ उनीहरूको विचार के छ भन्दाखेरि asylum एप्लिकेसनहरू अलमोस्ट 80-90% आर फ्रिभलस बोगस फ्रड हामी असाइलमको सन्दर्भमा एकैछिनमा फेरि आउँछौँ जस्तो अहिले धेरै मान्छेहरू जो विद्यार्थी भिसामा अमेरिकामा छन् या कागजपत्र छैन अरू प्रकारका गैर आप्रवासी टाइपका तर वैध भिसामा अमेरिकामा छन् असाइलम फाइल गरेर बसेका छन् उनीहरूका नेपालमा रहेका आफन्तहरू अलिकति त्रसित भइरहेको अवस्था छ अब अमेरिकामा भएका हाम्रा आफन्तहरूलाई नेपाल फर्किनुपर्ने वातावरण हुने हो कि भनेर त्रसित अवस्थामा रहेको अवस्था छ हजुर अब तपाईँको क्वेसनलाई मैले 5-6 सेक्सनमा डिभाइड गर्दैछु हजुर अब अमेरिकामा भएको पपुलेसनहरू नेपाली पपुलेसनहरूलाई हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि वी हेभ पिपल विथ द ग्रिन कार्ड हजुर अब ग्रिन कार्ड होल्डरहरूको लागि यो जुन 7 कन्ट्रीको एनाउन्स भयो ट्रम्प एडमिनिस्ट्रेसनबाट अब त्यो केस चाहिँ इज पेन्डिङ इन द कोर्ट सिस्टम राइट नाउ it's not implemented. It was implemented, then the court put a TRO, temporary restraining order. After the TRO, it is in the 9th Circuit. Right now, it's being debated. So that case, we don't know where it's going to go. So the travel ban, which was used for these 7 countries, is not applicable to Nepal whatsoever. नेपालको लागि लागू भएन अब लागू नभए पनि यो जुन सरकारको चालचलन छ यो सबैलाई हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि अब ग्रिन कार्ड होल्डरहरूको लागि उहाँहरूले जबसम्म टेम्पोररी भिजिट गर्नुहुन्छ यहाँबाट अमेरिकाबाट नेपाल जानुभयो 1-2 महिना बस्नुभयो फर्केर आउनुहुन्छ सो लङ एज दे आर मेन्टेनिङ देयर रेजिडेन्स दे आर फाइन हाउ डु यु मेन्टेन द रेजिडेन्स भन्दाखेरि तपाईँको यु मस्ट ह्याभ अपार्टमेन्ट ड्राइभर लाइसेन्स यु मस्ट बी पेइङ ट्याक्सेस इन द युएस you must be living here permanently and you are just visiting for a temporary purpose. Green card holder. So if you don't have these variables, you have a bank account, you are doing everything what a permanent resident or permanent citizen does. Other than you don't vote in the US. त्यो पहिला पनि थियो अहिले पनि छ nothing changed. So they should continue. अब सेकेन्ड क्याटेगोरीको मान्छेहरू हुनुहुन्छ H1B भिसामा कामदार प्रोफेसनल भिसा कम्प्युटर इन्जिनियर सिभिल इन्जिनियर डाक्टर्स lawyers anybody in a professional capacity those students who graduated from bachelor's degree minimum of bachelor's degree are eligible for H1B visa or they have comparable work experience अब त्यो टाइपको मान्छेहरूलाई पनि धेरै समस्या भएन उनीहरूको लागि H1B visa has to be bona fide बोनाफाइडको मतलब के छ भन्दाखेरि तपाईसँग त्यो इम्प्लोइमेन्ट काम त्यो कम्पनीमा हुनु पर्यो अब तपाईँ एयरपोर्टमा आउँदाखेरि यु कुड गेट कट अफिसर इज समातिन सक्ने भयो अफिसर इज गोना आस्क हु इज योर एम्प्लोयर ही इज लट अफ कम्प्युटर कम्पनीज दे वर्क फर अ थर्ड पार्टी क्लाइन्ट साइड दे वर्क फर सिटी ब्याङ्क बट सिटी ब्याङ्क इज नट अ डिरेक्ट कन्ट्र्याक्चुअल पार्टी टु द H1B employer. So there is a gap there because in between there might be 2 or 3 other layers of people. So if this guy answers wrong, he gives a wrong answer and the officer doesn't believe, the H1B employer has a control over this employee at the end client side, which is a Citibank, for example. This H1B holder might be denied entry into the US. So they have प्रवेशको लागि रोक्न पनि सकिने भयो उले आफ्नो कामको जस्टिफिकेसन गर्न सकेन भने so that would be the H1B people. Now there will be smaller company coming from Nepal opening a L1 visa as an intra-company transfer. अब त्यो भिजामा समस्या के छ भन्दाखेरि officer can ask how many employees are there. If you have 2 or 3 employees, he might not believe you are working in executive managerial capacity. There is not enough people to supervise. So he might be also denied entry. Before, they were not very particular. They didn't ask these kind of questions. Now if they ask these kind of questions and if you
if you don't have those employees, then you might not have a bona fide L1. If you don't have the bona fide L1, तपाईँको L1 भिजा पनि रिजेक्ट हुन सक्छ. त्यसमा ध्यान दिनु पर्यो. त्यसकारणले गर्दाखेरि this is not a right time to travel. Unless you have a solid case. ग्रीन कार्ड होल्डरहरुको लागि समस्या भएन. H1 ग्रीन कार्ड छ त्यसलाई समस्या भएन. As long as they are not staying there for more than 6 months, more than a year, and he is coming, an officer might have a doubt कि उहाँसँग पर्मनेन्ट इन्टेन्ट छ कि छैन अमेरिकामा बस्ने भनेर क्वेसन हुन सक्छ. अब अरु H र L भिजा क्याटेगोरीको लागि अब कमजोर L1 बिजनेसहरुको लागि पनि समस्या देखियो. सानातिना हजुर. अब H1B मा पनि ठुलो कम्पनीमा काम गर्नेहरुको लागि समस्या भएन because he has an employment with the IBM or Microsoft. यो प्रकारको नियम त पहिला पनि थियो. उनीहरुले enforcement थिएन. अन्तर्गत enforcement थिएन. Now they are particulars about this. They are enforcing these laws. So they need to pay attention. These two group of people. Now the student visa holder. Student visa holder तपाईको के छ भन्दाखेरि अब उहाँहरुले सही स्कुलमा सही ट्रान्सक्रिप्ट सही फी तिरेर सही पढाइ गर्नु भएको छ कि छैन त्यसको पनि एनालिसिस हुन सक्छ एयरपोर्टमा. अर्को OPT भन्ने प्रोग्राम छ, optional practical training. After you graduate you get for 1 year work permit. So under that work permit, whether you are working in a related occupation to that job, to that degree. So if that analysis is not done properly, and if you got an MBA degree from a school, but you are working in a computer company as a computer engineer, that guy might have a problem with that OPT. Similarly, there is a program called CPT, Curricular Practical Training. Or Curricular Practical Training ko हिसाबमा के हुन्छ भन्दाखेरि whether the education being obtained by this guy has a direct nexus to the work being performed at a particular job site. अब यो दुईटाको मिलाप छ कि छैन भनेर एनालिसिस हुन्छ. त्यसपछि गएर तपाईको अब TPS को मान्छेहरुलाई चाहिँ I don't see any problem. TPS should be fine. Temporary protected status, it could be renewed. Hopefully, advance parole ma they can go. Temporarily, don't stay too long. Come back right on time. Right. आउन सक्ने भयो. And TPS program has a, most probably it will be extended another 4 or 5 years. They have done that in the history of TPS implementation program. And then the illegal person, of course, they're not going to travel. If they travel, they're not going to come back. They have a 3-year and 10-year bar. जस्तो यात्रा गर्नेहरुको सन्दर्भमा जस्तो चाहिँ अस्थायी प्रकारको गैर आप्रवासी भिसा छ उनीहरुको क्लियर सिचुएसन नहुँदासम्म यात्रा नगर्दा राम्रो भन्ने कुराहरु आयो जसको चाहिँ सिचुएसन क्लियर छ. हजुर उहाँहरुले एक्सप्लेनेसन दिन सक्नु पर्यो. एक्सप्लेनेसन दिन सक्ने अवस्था छैन भने यात्रा नगर्दा राम्रो भयो भन्ने कुरा हो. र जो चाहिँ स्थायी प्रकारको ग्रीन कार्ड छ उनीहरुलाई यात्रा गर्दा कुनै समस्या नहुने भयो. उनीहरु अब मजाले यात्रा गर्न सक्ने भए आरामसँग. यो सन्दर्भमा चाहिँ अलिकति र्युमरहरु कस्तो आइरहेको छ भने जसको चाहिँ कागजपत्र छैन या TPS डकुमेन्टमा छ जसको चाहिँ ग्रीन कार्ड छैन त्यो बाहेकका मान्छेहरुलाई अमेरिकाबाट मास डिपोर्टेसन गर्दैछ रे ट्रम्प कार्यकालमा भनेर अलिकति त्यस्तो खालको चाहिँ र्युमरहरु आइरहेको छ. सबै नेपालीहरु अमेरिकामा भएका सबै नेपालीहरु अब नेपाल फर्किने भए रे भन्ने खालको कुराहरु पनि आइरहेको छ. यस बारेमा के भन्नुहुन्छ? हजुरको के छ भन्दाखेरि दिस इज अ म्याक्रो policy statement. Whether the Trump administration ले तपाईको पछि गएर एक साल भित्रमा अहिले तत्कालै केही पनि हुँदैन. There is 11 million people. The goal of the Trump administration is Republican Party is very family friendly. Because of that, I don't think they are going to separate the family. Pulling the mother and father and they have children born in the US and separating them and sending to Mexico or Nepal. So that fear is not justified. They're not going to do that most probably. What they might end up doing is the newcomers or the new political asylee type of application is going to be difficult to maneuver. Because under the law, there is a law in the... यहाँ पहिले नै बसिरहेका मान्छेहरु जो अपराध नगरिकन बसेका छन् विद्यार्थी भिसा एक्सपायर भए पनि TPS मा भए पनि या कुनै प्रक्रिया अदालतमा चलिरहेर बसे पनि या कुनै प्रक्रिया नचले पनि अपराध गरेको छैन भने तत्काल डिपोर्टेसन हुने सम्भावना कम छ. डिपोर्टेसन सम्भावना यस्तो तपाईको अब they are subject to deportation. If they want, they can pick them up. अब asylum जसको कोर्टमा केस पेन्डिङ छ they will not be deported until the court adjudication process is final decision नहुँदासम्म उहाँहरुको लागि समस्या भएन. अब बाहिर पिकअप गर्ने मैले जुन भने as long as you are in sanctuary city
there is no fear. सिटीहरुमा बस्यो भने चाहिँ अलि सुरक्षित भयो. सुरक्षित भयो. But the Trump administration, I don't think they are going to focus too much on picking up these 11 million people at this point of time. This is subject to change. अपराधीहरुलाई प्रायोरिटी दिने भनेको छ. Aparadi, they are going to pick it up. They have been picking up even under the Obama administration. If you look at the history, almost 400 to 500,000 people were deported. So, overall, this is a very fluid situation. Nothing you can say in guaranteed terms. Everything is moving. It's just 2 weeks now. So, lot of changes. It's a learning curve for them. And after a couple months, things will settle down and we'll have a much better clarity. कि यो सिचुएसन कहाँ जाँदैछ भनेर तपाईले हामीहरुले अर्को एउटा सेगमेन्ट राखेर फेरि हामी जमघाट भेटघाट गरेर तपाईको जस्तो हजुर नयाँ असाइलम गर्न चाहनेहरु हजुर जो प्लेनबाटै B1 B2 लगायतका गैर प्रवासी भिसाहरुमा हजुर अमेरिका आउँछन् र शरणको लागि आवेदन दिन चाहन्छन्. उनीहरुको हकमा पहिले जस्तो अलिकति सजिलो नहुने भनेर विश्लेषण गरिएको छ. कस्तो होला त्यो? अब त्यसमा के छ भन्दाखेरि पहिला के हुन्थ्यो भन्दा तपाईको B1 B2 मा आउनु भयो JFK एयरपोर्टमा. हजुर. So if you decide to file political asylum, त्यही नै तपाईले यो शरणार्थीको रूपमा फाइल गर्ने विचार भयो भने they will give you credible fear interview. Whether this person has a credible fear of returning back to his country or not. देशमा फर्कनको लागि उलाई डर छ कि छैन भनेर तपाईलाई इन्टरभ्यु लिनु भयो. अब त्यो इन्टरभ्युमा क्रेडिबल फियर इन्टरभ्युमा तपाईले पास गर्यो भने then they will let you go in. And even if you fail, they will still let you go in. Either way you're coming into the country. And then they will just tell you to go to the immigration court to fight the case. So that might change. That might परिवर्तन हुन सक्ने सम्भावना के छ भन्दाखेरि they might put the person in jail. If they pass the credible fear interview, they are going to be asylee eventually. So they are safe. पहिलो इन्टरभ्यु जो डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी को असाइलम डिभिजन त्यो पास गर्यो भने you're done. You're safe. They're safe. But if you fail, and they're going to, what the Trump administration thinks, or what they are saying so far, is they believe more than 80% of the asylum application are fraud. 80% भन्दा धेरै असाइलमका आवेदनहरू नक्कली छन् भन्ने उनीहरूको विश्वास छ. अब त्यो आधारमा तपाईको असाइलम फाइल गर्यो भने उनीहरूले डिनाइ गर्ने सम्भावना बढी भयो. धेरै हुने भयो. हजुर. अब डिनाइ गरेपछि अरु बेलामा चाहिँ तपाईको बाहिर अगाडि ओबामाको एडमिनिस्ट्रेसनमा चाहिँ बाहिर आएर केस फाइट गर्नु पाइयो. कामसाम गर्यो, वर्क परमिट आउने भयो. अब इनीहरुको ट्रम्प एडमिनिस्ट्रेसनको अन्डरमा चाहिँ जेलमा राख्ने. जेलमा बसेर यु फाइट द केस. हजुर. फेल भयो भने जेलमा बसेर यु फाइट द केस. So they are planning to change or bring in that kind of regulation. So that's what अहिले अमेरिकामा आइसकेर जसको केस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी असाइलम डिभिजनमा पेन्डिङ छ उनीहरुको इन्टरभ्यु भयो भने पनि ट्रम्प प्रशासनमा उनीहरुलाई खतरा हुने सम्भावना छ. उनीहरुको इन्टरभ्युमा पास भएनन् भने हजुर उनीहरुलाई जेलमा राखेर डिपार्टमेन्ट अफ जस्टिस अन्तर्गत इमिग्रेसन कोर्टमा जानुपर्ने भयो. इमिग्रेसन कोर्टमा जानुपर्ने त्यो फर्मुला उनीहरुले बनाउन सक्ने देखिन्छ. हजुर. उनीहरु सम्भावना बढी छ. उनीहरुले अर्को के छ भन्दाखेरि अब कति नेपालीहरु मेक्सिकोमा आउनुहुन्थ्यो. मेक्सिकोमा आएर बाटो हुँदै गैरकानुनी रूपमा सीमा क्रस गरेर नेपाली अमेरिकन बोर्डरमा आउने भयो. बोर्डर पोस्टमा आएर आई वान्ट असाइलम भन्ने भयो. अब असाइलम भन्नेहरुलाई अब के गर्ने के उनीहरुको के हिसाब गर्दैछ भने दे विल सेन्ड दिस गाइ टु मेक्सिको. उहाँलाई चाहिँ मेक्सिकोमा नै फिर्ता पठाइदिने. So he will take his case, but he will go back to Mexico. He goes back to Mexico right there and fight the case. So that's all. Mexico got to fight gun. Then Mexico, I know, and Mexico might not take him, and Mexico will deport him. Mexico will deport him to Nepal, or Mexico will deport him to Guatemala. Things like that. So it's all, everything right now related to immigration is in fluid. अहिले तपाईको निश्चयता भन्ने कुनै पनि सामानमा छैन. अनिश्चितताको छाएको छ. हजुर, अनिश्चितता छाएको छ. अब यो समयमा हामीहरुले ध्यान दिएर अब क्वालिफाइड इमिग्रेसन लयरहरुसँग कुरा गरेर मात्रै ट्राभलको योजना गर्नु पर्यो. आफ्नो सिचुएसन, एक्चुअल सिचुएसन बताएर म यो सिचुएसनमा छु, मैले ट्राभल गर्दाखेरि मलाई के किसिमको
परिणत आउन सक्छ भनेर तपाईँको इमिग्रेसन लयरसँग हजुर। यसबारेमा डिस्कसन गरेर मात्र निस्किनु पर्यो हजुर किन समय त्यो सजिलो समय भएन अहिले हजुर अनि यो अब आफ्टर 2-3 months 2-3 महिनामा थाइतो आउँछ हजुर। कुनै पनि सरकार चेन्ज हुँदाखेरि देयर इज अलवेज अ फ्लुइड सिचुएसन हजुर। इन बिट्विन दिस इज द फ्लुइडिटी वी आर इन राइट नाउ हजुर। बट इभेन्चुअली देयर विल बी अ पर्मानेन्ट सोल्युसन टु दिस प्रब्लम हजुर। एन्ड वी क्यान एडभाइज यु बेटर कार्यक्रमको अन्त्यमा जस्तो कतिपय समाचारहरू कस्तो खालको समाचारहरू आइरहेको छ भने ट्रम्पले नेपाललाई नै टार्गेट गरेर कार्यकारी आदेश जारी गरेको नेपाललाई नै आफ्नो देश फर्क भनेर भनेको भन्ने खालका गलत समाचारहरू पनि आइरहेका छन् कार्यकारी आदेशबाट अथवा ट्रम्पको नीतिबाट अल्पसङ्ख्यक इमिग्रेन्ट्सको रूपमा रहेका नेपालीहरूलाई स्वाभाविक रूपमा असर पर्ने भए पनि नेपाललाई नै टार्गेट गरेर उसले नीति आएको भन्ने चाहिँ भन्न सकिँदैन यो अवस्थामा चाहिँ जसलाई हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अमेरिका तपाईँको इज अ भेरी ह्युमन राइट्स ओरिएन्टेड कन्ट्री मानव अधिकार जस्टिस लिबर्टी अमेरिकाको लागि इज भेरी भेरी इम्पोर्टेन्ट अमेरिकन सरकार हेज अ चेक एन्ड ब्यालेन्स तपाईँले देखिहाल्नुभयो ओबामाले ट्रम्पले आदेश गर्नुभएको नियम अहिले कोर्टमा हारिसक्यो हारेर न्यायालयमा अहिले उल्टाइसकेको छैन अहिले रोकिरहेछ कार्यान्वयनमा रोक लाग्यो मान्छेहरू भिजा लिएर आउँदैछन् सो दिस इज अ कन्ट्री विच हेज अ रुल अफ ल कानुनी राज्य हो यस्तो ठाउँमा तपाईँको एभ्रिथिङ इज गोन गो बाई क्रमबद्ध हिसाबले तपाईँको कानुनी समस्याहरूको समाधान हुनेछ मैले त्यसमा कुनै शङ्का लिएको छैन अनि त्यो विषयमा तपाईँको यो हाम्रो जुन नेपाली इमिग्रेन्ट कम्युनिटीहरू छन् नेपालमा बस्नुभएको बुवा मुवाहरू हुनुहुन्छ उहाँहरूले चिन्ता गर्नुपर्ने धेरै ठुलो जरुरत छैन अहिलेको सान्दर्भिक वर्तमान अवस्थामा अब यो पछि समय कुनै चेन्ज भयो भने फेरि हामी अर्को प्रोग्राम लिएर आउँला देन विल डिस्कस अपडेट गराउँछौँ आई एम भेरी मच लुकिङ फरवर्ड टु अनि सबै दर्शकवृन्दहरूलाई फेरि म नमस्ते गर्छु तर अहिलेकै अवस्थामा चिन्तित हुनुपर्ने जरुरत भएन परिवारहरू चिन्तित रहनुपर्ने हजुर अवस्था छैन धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गर्यौँ न्युयोर्कका चर्चित कानुन व्यवसायी केशव राज सेडाईज्यूसँग नेपालमा रहेका आफन्तहरू चिन्तित हुनुपर्ने तत्काल अवस्था छैन जसका आफन्तहरू अमेरिकामा हुनुहुन्छ भनेर उहाँले सुझाव दिनुभएको छ उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ द टाउनको निर्धारित समय यही पुरा भएको छ कार्यक्रमबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु नमस्कार